म नन्दलाल महर्जन लुबु निवासी मन्ना मिनिस्ट्रीको संयोजक। आजको दिन म चाहिँ दशांश मतलब चाहिँ अब बाइबलमा चाहिँ एउटा व्यवस्था छ दशांश दिने विषयमा चाहिँ। त्यो दशांशले चाहिँ विश्वमा ल्याएको परिवर्तन, विश्वमा ल्याएको आशिषको बारेमा म चाहिँ केही कुराहरू गर्न चाहन्छु। अनि दशांशलाई चाहिँ कसरी चाहिँ चलाउनु पर्छ चाहिँ बाइबलले सिकाएको छ, त्यो विषयमा चाहिँ म केही कुराहरू बोल्न चाहन्छु। म चाहिँ व्यवस्था 26 को चाहिँ म 12 र 13 पढ्न चाहन्छु आजको दिन। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुरा टुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त हुन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञाअनुसार लेवी, परदेशी, टुरा टुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। हामी चाहिँ यो वचनमा हामी चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ दशांशलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चलाउने चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ लेवी यानि अहिलेको मतलब चाहिँ अगुवाहरूलाई भन्न मिल्छ। हामीले चाहिँ मतलब मण्डलीमा यदि कोही अगुवाहरू चाहिँ फुल टाइममा यदि हिँडेको छ भने चाहिँ अनि उहाँहरूको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको लागि पनि हामीले त्यो दशांश छुट्याउनु पर्छ। अनि त्यस्तै चाहिँ अनि यहाँनिर टुरा टुरीहरू अनि विधवाहरूलाई अनि परदेशीहरूलाई पनि हामीले चाहिँ त्यो दशांशबाट चाहिँ हामीले केही कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई बाइबलको व्यवस्थाले चाहिँ हामीलाई सिकाएको छ। अनि अहिले विश्वभरिमा चाहिँ अहिले चाहिँ अब मतलब चाहिँ यो जुन विदेशहरूमा भनौँ, विशेष चाहिँ अब युरोप अमेरिकातिर मतलब चाहिँ त्यो ठाउँमा चाहिँ मानिसहरूले कमाएको दशांशहरूलाई चाहिँ जब मतलब चाहिँ तिनीहरूले चाहिँ अब मण्डलीहरूमा ल्याउँदछन् अनि त्यो मण्डलीहरूबाट चाहिँ मतलब चाहिँ अब त्यहाँ सबै कुराहरू उनीहरूलाई पुगिसकेको हुन्छ। जस्तो उनीहरूको आफ्नै भवन हुन्छ, आफ्नै गाडी हुन्छ, अनि हरेक कुराको व्यवस्था भइसकेको हुन्छ। अनि त्यस पछाडि चाहिँ अनि त्यो पैसाहरूलाई चाहिँ उनीहरूले चाहिँ अनि आफ्नो छोरी मण्डलीहरूमा चाहिँ त्यो पठाइरहेको हुन्छ त्यो कुराहरू चाहिँ मतलब चाहिँ जस्तो कि अब त्यो एउटा मण्डलीको ब्रान्चहरूलाई पनि त्यो पठाउँछ। अनि ब्रान्चहरूमा चाहिँ त्यस्तै मतलब चाहिँ अब पास्टरहरूलाई चाहिँ अब एल्डर डिकनहरूको लागि चाहिँ जसले चाहिँ फुल टाइममा काम गर्छ तिनीहरूको लागि चाहिँ त्यो पैसाहरूको व्यवस्था गरेको हुन्छ। अनि त्यसरी चाहिँ नयाँ मण्डली जब सुरु हुन्छ त्यो नयाँ मण्डली पनि पछि बिस्तारै यो दशांश भेटी र दशांशले गर्दाखेरि त्यो फेरि त्यो पनि फेरि आफ्नै खुट्टामा अभिन सक्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ मण्डलीले चाहिँ अनि मतलब चाहिँ परदेशमा पनि अब हेर्नुपर्छ भनेर जुन यहाँनिर वचनमा लेखिएको छ। अनि त्यसरी चाहिँ अब शक्तिशाली धनी राष्ट्रहरूले चाहिँ अनि गरिब राष्ट्रहरूमा चाहिँ त्यसरी चाहिँ अब त्यो भेटी दशांशहरू उनीहरूसँग भएको कुराहरूलाई चाहिँ त्यसरी चाहिँ सपोर्ट गर्ने गर्दछ। यसरी चाहिँ अब हामी कति मतलब चाहिँ मानिसहरूले भन्ने गर्छौँ मतलब चाहिँ अब यो धनी देशहरूबाट चाहिँ यो पैसाले चाहिँ मतलब चाहिँ धर्म फैलाएको भनेर भन्ने कुराहरू गर्छन्। तर वास्तवमा चाहिँ यो चाहिँ बाइबलको व्यवस्था हो, एउटा परमेश्वरको व्यवस्था हो। गरिब राष्ट्रहरूलाई मतलब गरिब ठाउँहरूलाई चाहिँ परमेश्वरको प्रेम हो त्यो चाहिँ। मतलब चाहिँ जुन चर्चमा उठ्ने भेटी दशांशहरू छन् अनि त्यो भेटी दशांशहरू चाहिँ त्यसरी चाहिँ विधवाहरूको निम्ति, अनाथहरूको निम्ति, कमजोर गरिब देशहरूको निम्ति, गरिब ठाउँहरूको निम्ति दिनु भनेर चाहिँ परमेश्वरले सिकाउनु भएको एउटा चाहिँ यो व्यवस्था रहेछ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। अनि यसरी चाहिँ म चाहिँ अब एउटा कुरा के भन्न चाहन्दाखेरि चाहिँ अहिले यो लकडाउनको समयमा चाहिँ अहिले चाहिँ मण्डलीहरूले चाहिँ आफूसँग भएको पैसाहरू, आफूसँग भएको जुन सम्पत्तिहरूबाट चाहिँ अहिले चाहिँ गरिबहरूलाई खुवाउनको लागि चाहिँ हामी लाग्नु पर्दछ। हामीले चाहिँ किनकि अब मण्डलीहरूमा भयो अनि जस्तो मन्दिरहरूमा पनि कति भेटीहरू उठेको हुनसक्छ, त्यस्तै अब बिहारहरूमा पनि मस्जिदहरूमा पनि कति धेरै भेटीहरू उठिरहेको हुनसक्छ। अनि हामीले यस्तो चाहिँ अब यस्तो लकडाउनको समयमा मानिसहरूले काम गर्न नपाएको समयमा चाहिँ यदि कुनै परिवारहरू चाहिँ अब भोको छन् भने मतलब चाहिँ उनीहरूले खान पाएका छैनन्, उनीहरूले लाउन पाएका छैनन् भने चाहिँ अहिले चाहिँ यो हाम्रो चर्च भयो, मन्दिर, मस्जिद, बिहारहरूमा भएका पैसाहरूलाई चाहिँ हामीले चाहिँ त्यत्तिकै राख्ने कुरा होइन। यो समयमा चाहिँ अब चर्चकै मान्छेहरूलाई, मन्दिरमा भएकाहरूले चाहिँ अब मन्दिरका पुजारीहरूले मतलब मन्दिरमा भएका ढुकुटीमा भएका कुराहरूले चाहिँ मतलब चाहिँ
सुरुमा चाहिँ आफ्नै धर्म मान्नेहरूलाई चाहिँ अब हेर्ने गर्नुपर्दछ र मतलब चाहिँ यदि अब चर्चमा मानौँ चर्चमा आउने कोही विश्वासीहरू त्यसरी भएको छैन, तिनीहरूलाई खाँचो छैन भने चाहिँ क्रिस्चियनलाई मात्र हेर्नुपर्छ भन्ने पनि छैन। क्रिस्चियनहरूले चाहिँ अरू जातिका अरू धर्मका मानिसहरूलाई पनि क्रिस्चियनहरूले चाहिँ हेर्नुपर्दछ। त्यस्तै चाहिँ अब हिन्दू धर्म मान्नेहरू या मुस्लिमहरू या बुद्धिस्टहरूले पनि मतलब चाहिँ अब आफ्नो जातको आफ्नो धर्मको मानिसहरूसँग यदि प्रशस्त छ भने चाहिँ अनि जोसँग छैन, जो मान्छे चाहिँ भोको छ नाङ्गो छ तिनीहरूको निम्ति चाहिँ खुवाउने अनि लगाइदिने कामहरू चाहिँ गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। यसरी चाहिँ यो विश्वमा चाहिँ यसरी चाहिँ गरिब देशहरूलाई चाहिँ उठाउनको लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई यो बाइबलले चाहिँ यो त्यस्तो खालको व्यवस्थाहरू चाहिँ दिनुभएको छ। अनि जुन यो दशांश दिने जुन व्यवस्था परमेश्वरले गर्नुभएको छ, अनि त्यो दशांश दिने काम कुराले गर्दाखेरि अहिले विश्वमा चाहिँ यसरी परिवर्तनहरू आएको कुराहरू म गर्दछु। जस्तो कि हाम्रो नेपालमा पनि अब जस्तो यो सेन्ट मेरी स्कुलहरू भयो है, अनि डन बस्को स्कुल भयो, त्यस्तै चाहिँ अब धेरै ठाउँमा चाहिँ अब विश्वभरिका मतलब चाहिँ क्रिस्चियन राष्ट्रहरूले चाहिँ त्यसरी चाहिँ अब हामीले मतलब नेपालमा चाहिँ त्यसरी सहयोगहरू पठाउने गरेको छ। अनि सरकारलाई पनि कति धेरै त्यसै अनुदानहरू चाहिँ अब आउने गरेको छ। तैपनि हाम्रो सरकारहरूले चाहिँ त्यसरी अनुदान लिने गरे तापनि मतलब चाहिँ त्यो लिने बेलामा चाहिँ लिन्छन्, तर पनि अब मतलब चाहिँ लास्टमा आएर चाहिँ क्रिस्चियनहरूलाई चाहिँ त्यसरी चाहिँ विरोध गर्ने, क्रिस्चियनहरूलाई चाहिँ घृणा गर्ने त्यस्तो कामहरू गर्दछन्। त्यो चाहिँ दुःखलाग्दो कुरा हो। लिने बेलामा चाहिँ जहाँबाट मतलब क्रिस्चियन देशहरूबाट आएको कुराहरू लिन चाहिँ लजाउँदैन, तर अब हाम्रो देशमा चाहिँ क्रिस्चियन धर्मको सम्बन्धी मतलब केही क्रियाकलापहरू गर्दाखेरि चाहिँ विरोध गर्ने जुन सोच छ, जुन प्रकारको धारणा छ, जुन विचार छ, त्यो कुराहरू चाहिँ मतलब चाहिँ नसुहाउने खालको देख्दछु म चाहिँ। किनभनेखेरि धर्म फैलिनु मतलब चाहिँ परमेश्वरको बारेमा चाहिँ जान्नु बुझ्नु भनेको चाहिँ केही पनि गलत जस्तो लाग्दैन मलाई चाहिँ। बरु पाप चाहिँ फैलिनु हुँदैन, मतलब धर्म फैलिएर केही पनि फरक परेन। किनभनेखेरि धर्मले चाहिँ जुनसुकै धर्मले पनि मानिसहरूलाई चाहिँ नराम्रो गर्न कहिले पनि सिकाउँदैन। धर्मले जहिले पनि मानिसहरूलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर नै सिकाएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म सबैजनालाई म यही भन्न चाहन्छु कि जब धर्म प्रचार हुन्छ तब विरोध नगरौँ, तर जब पाप प्रचार हुन्छ तब विरोध गरौँ। अहिले हामी मतलब पत्रिकाहरू हेर्न सक्छौँ। अहिले शुक्रबार पत्रिका, साप्ताहिक पत्रिकाहरूमा कति मतलब चाहिँ नाङ्गो फोटोहरू राखेरले पठाइरहेको हुन्छ। त्यस्तो कुराको विरोध गरौँ हामी चाहिँ। अहिले चाहिँ अब जस्तो हामी अब यो जुन यो हामी यो नेटबाट आउने कुराहरू होइन, इन्टरनेटबाट आउने कुराहरू कति कुराहरू मतलब चाहिँ कति कुराले चाहिँ मान्छेलाई चाहिँ बिगार्ने कामहरू गर्दछ। कति नराम्रो कुराहरू जवान मानिसहरूको दिमागमा हाल्ने कुराहरू गरेको हुन्छ। मतलब त्यो पोर्नोग्राफीहरू भयो, त्यस्ता विभिन्न कुराहरू छन् जुन हाम्रो नेटमा आउँदछन्। अनि त्यस्तो कुराहरू चाहिँ सजिलै हेर्न नपाउने खालको व्यवस्थाहरू गर्नुपर्ने थियो, तर त्यस्तो कुराहरू सजिलै हेर्न मिल्ने गरी त्यसरी नेटमा आउँदछ। अनि विरोध गर्ने हो भने चाहिँ खास यस्तो खालको कुराहरूको विरोध गर्नुपर्ने थियो। चाहिने कुरामा बोल्नु पर्ने थियो, नचाहिने कुरामा बढी बोल्ने गर्दछन् हाम्रो समाजलाई चाहिँ म चाहिँ यो कुरामा सचेत गराउन चाहन्छु कि अहिले चाहिँ हाम्रा जवानहरूलाई चाहिँ अब हाम्रो कुलतबाट फस्नबाट चाहिँ हामीले चाहिँ रोक्ने खालको कोसिसहरू चाहिँ हामीले गर्नुपर्दछ। अनि म फेरि भन्न चाहन्छु यो बाइबल जुन धर्म छ मतलब चाहिँ क्रिस्चियन धर्म छ, यो कुरालाई चाहिँ फैलिनबाट चाहिँ रोक्ने कामहरू चाहिँ हामीले नगरौँ हामीले चाहिँ। किनभने यो परमेश्वरसँग सम्बन्ध स्थापना गर्ने खालको कुराहरू हो। यो चाहिँ परमेश्वरसँग सम्बन्ध स्थापना गर्ने कुराहरूलाई चाहिँ विरोध नगरौँ। अनि बरु यसलाई चाहिँ अझै स्वतन्त्रता मिलेको होस् भनेर चाहिँ बोल्नुभयो भने चाहिँ अझै राम्रो हुनेछ। किनकि जति मतलब चाहिँ धर्मको कुराहरू फैलिन्छ, जति राम्रो कुराहरू फैलिन्छ, त्यति पापको कुराहरू चाहिँ घट्दै जान्छ। मानिसहरूले चाहिँ लापरवाही गर्न छोड्दछ, व्यभिचारहरू बलात्कारहरू हुन छोड्दछ। बरु भत्ती पसलहरूको विरोध गर्ने गरौँ होइन। मान्छेले जाँडरक्सी खाएर मान्छेले चाहिँ मतलब आफ्नो पैसाहरू सकाउने कुराहरू, त्यस्तो कुराको विरोध गरौँ। यो धर्म प्रचारको विषयमा चाहिँ विरोध गर्नु चाहिँ ठिक जस्तो लाग्दैन मलाई चाहिँ। किनखेरि जति धर्म बढी प्रचार हुन्छ त्यति चाहिँ मतलब चाहिँ यो झ्यालखानाहरू चाहिँ बन्द हुन्छ, त्यति भत्ती पसलहरू बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ
जतिजनाले हेर्नुभएको छ सबैलाई म यही उत्साह दिन चाहन्छु कि यो बाइबलमा भएको व्यवस्थाहरूलाई चाहिँ तपाईँहरूले पनि बुझ्ने कोसिस गर्नुहोस्। यो बाइबल नै एउटा यस्तो पुस्तक हो जसले चाहिँ संसारले चाहिँ परिवर्तन गरेको छ। संसारमा गरिब देशहरूलाई चाहिँ उठाउनको लागि चाहिँ एकदमै कोसिस गरिरहेको छ। अब हामी हेर्छौँ भने दक्षिण कोरिया देशलाई हामी हेर्छौँ भने दक्षिण कोरिया देश चाहिँ पहिला चाहिँ एउटा चाहिँ गरिब देश थियो। अनि अहिले दक्षिण कोरिया देश चाहिँ अहिले चाहिँ कति धनी भएको छ। अहिले चाहिँ अब मैले सुनेको अनुसार चाहिँ 60-70 वर्ष अगाडिसम्म त्यो देश गरिब देश थियो। अनि त्यो ठाउँमा चाहिँ अब क्रिस्चियन देशहरूले चाहिँ त्यो देशलाई चाहिँ सपोर्ट गर्यो। त्यो देश क्रिस्चियन देशहरूलाई चाहिँ त्यो दक्षिण कोरियाले चाहिँ आउन दियो। अनि त्यसरी चाहिँ मतलब चाहिँ सहकार्य गरेर चाहिँ अहिले दक्षिण कोरिया कहाँबाट कहाँ पुग्यो। तर अहिले उत्तर कोरिया हेर्ने हो भने चाहिँ उत्तर कोरिया देश अहिले मतलब त्यहाँनिर मतलब क्रिस्चियन मिसनहरूलाई चाहिँ त्यहाँ आउन दिएको छैन अहिले चाहिँ। अनि त्यसरी क्रिस्चियन मिसनहरूलाई चाहिँ आउन दिएन, बाइबललाई प्रचार गर्न दिएन। यसरी चाहिँ उत्तर कोरिया चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ शक्तिशाली देखिन्छ। मतलब चाहिँ त्यसले चाहिँ बमहरू बनायो, विभिन्न मतलब चाहिँ त्यस्तो आणविक कुराहरू बनायो। त हेर्दाखेरि शक्तिशाली देखिन्छ। तर त्यहाँ भित्र हेर्न जाँदाखेरि चाहिँ त्यो देशको जनताहरू चाहिँ साह्रै गरिब भएको हामी पाउँदछौँ। अनि अब छिमेकी राष्ट्र उत्तर कोरिया चाहिँ अहिले विश्वकै एकदमै शक्तिशाली देश भएको छ। मतलब चाहिँ अर्थतन्त्र रूपमा पनि एकदमै धनी देश भएको छ। तर उत्तर कोरिया चाहिँ बाहिरीबाट हेर्दाखेरि चाहिँ मतलब शक्तिशाली देखिँदा पनि त्यो अर्थतन्त्रको हिसाबमा चाहिँ साह्रै गरिब देशको रूपमा देखिएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ बाइबल पुगेको छ, जहाँ क्रिस्चियनिटी पुगेको छ, त्यो ठाउँमा चाहिँ त्यो ठाउँको मानिसहरू विकसित भएको छ, त्यो ठाउँको चाहिँ अर्थतन्त्रहरू चाहिँ विकसित भएको छ। अनि त्यो ठाउँको मानिसहरू सभ्य भएको छ। अनि त्यो ठाउँमा चाहिँ स्वतन्त्रता आएको छ। अहिले अब उत्तर कोरिया हेर्ने हो भने त्यो ठाउँमा चाहिँ स्वतन्त्रता छैन। त्यो ठाउँमा पुरा मतलब चाहिँ अब त्यहाँको राजाले, त्यहाँको राष्ट्रपतिले चाहिँ एकदमै मतलब जनतालाई पेलेर राखेको अवस्था छ। एकदमै तिनीहरू चाहिँ गाह्रो अवस्थामा छ अहिले चाहिँ। तर दक्षिण कोरिया चाहिँ अब अहिले हामी हरेक नेपालीहरू पनि त्यो ठाउँमा जानको लागि कति लालायित हुन्छन्। किनकि त्यहाँ त्यो ठाउँमा चाहिँ मतलब साधारण काम गर्ने मानिसले पनि कति धेरै कमाएको कुराहरू हामी थाहा पाउँदछौँ। त्यसरी चाहिँ म भन्न चाहन्छु कि यो धार्मिकताले देशलाई उचालेको हुन्छ, उचाल्दछ। यसरी चाहिँ हामी चाहिँ परमेश्वरको यो बारेमा लेखेको कुराहरू जुन बाइबल धर्मशास्त्र छन्, अनि यसको व्यवस्थाहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। अनि बाइबललाई चाहिँ हामीले चाहिँ विरोध नगरौँ, बाइबललाई समर्थन गरौँ, परमेश्वरलाई चिन्ने कोसिस गरौँ भनेर म सबैजनालाई म आह्वान गर्न चाहन्छु। हुन्छ, आजको दिन म यतिकै राख्नेछु। आउने दिनहरूमा पनि अनि त्यस्तो केही कुराहरू अगुवाई भयो भने म फेरि यसरी बोल्दै जानेछु। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो मतलब मैले बोलेको कुरा मन पऱ्यो भने सेयर गर्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई चित्त बुझेन भने तपाईँले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। हुन्छ, आजको दिनलाई म यतिकै राख्नेछु। सबैजना सुरक्षित रहनु होला भनी म भन्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह तथा नमस्कार। हालेलुया रबा सरम कोन्दो रबा सिकी Yaraba kaseki reke seki ramando.